हो बुढापाकाले भन्थे, दशा बाजा बजाएर आउँदैन। 18-19 वर्षकै उमेरमा 33,000 भोल्टको करेन्ट लागेर दुवै हात खुट्टा गुमाउन पुगेकी मेगा घिमिरेको दुःख व्यथालाई आज म देखाउँदैछु। आर्थिक अवस्था कमजोर भएपछि उपचारको लागि सहयोग आह्वानसहित मिडियामा आएकी उहाँको आँसुलाई म देखाउँदैछु, उहाँको कथालाई देखाउँदैछु र सारा नेपालीलाई अनुरोध पनि गर्दैछु, भिडियोलाई धेरै लाइक गरिदिनुहोला। कमेन्ट गरेर नेपाली छोरी नेपाली चेलीलाई रोइरहेका आँसुलाई यहाँहरूले सान्त्वना दिनुहोला र सब्सक्राइब गरेर अझ धेरै नेपालीसम्म पुर्याउनुहोला। विगतमा नेपालमा परेका दुःखलाई संसारभर छरिएर रहनुभएका नेपालीले सपोर्ट गरिदिनु भएको थियो। आशा छ यो दुःखलाई पनि यो कथालाई पनि यहाँहरूले साथ सपोर्ट गरिदिनुहुन्छ भनेर। एकचोटि सबैले हेरिदिनुहोला मेगाका जीवनका दुःखहरूलाई। भिडियोमा हामीले सकभर धेरै कुरा समेट्ने कोसिस गरेका छौँ। अनुरोध छ सब्सक्राइब गरेर जोडिदिनुहोला र धेरैसम्म पुनः सेयर पनि गरिदिनुहोला। नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई। म शक्ति कुमार गोदार, अहिले तपाईँ फोकस नेपाल हेर्दै हुनुहुन्छ। आज एउटा विशेष भिडियो लिएर आएको छु, एकदम दुःखको भिडियो। यो भिडियो मैले एउटा अनलाइनमा देखेर आफूलाई मनदेखि लागेर बनाउनको लागि आइपुगेको छु। विराटनगरको एकजना बहिनी हुनुहुन्छ, तपाईँले मिडियामा कृष्ण ओली जो बिजुली करेन्ट लागेर दुईवटा हात र खुट्टा गुमाउनु भएको कृष्ण ओली मिडियामा आइसकेपछि त्यस्तै धेरैजना मिडियामा आइसक्नु भएको छ, हरिकाजी ढुङ्गाना, बुद्धिमान कुँवर, त्यस्तै एकजना त्यस्तै अवस्था त्यस्तै करेन्ट लागेर दुवै हात गुमाउनु भएको एकजना बहिनी हुनुहुन्छ, मीरा आचार्य बहिनी, मेगा घिमिरे बहिनी हुनुहुन्छ। मेगा घिमिरे जो 33,000 भोल्टको करेन्ट लागेर दुईवटा हात गुमाउनु भएको छ, युवा उमेरमा केही गरौँ केही बनाऊ भन्ने उमेरमा उहाँको करेन्ट लागेर दुईवटा हात गुमाउनु भएको छ, एकदम दयनीय अवस्था भएको छ, जुन तपाईँ हामीले कल्पना पनि गर्न सक्दैनौँ। मनदेखि लागेर मैले यो भिडियो बनाएको छु, यहाँहरूले पक्कै पनि मनदेखि आफ्नो सम्झिएर, आफ्नो दिदी बहिनी आफ्नो छोरा छोरी सम्झिएर तपाईँले पक्कै पनि सेयर गर्नुहुनेछ, एक लाइक गर्नुहुनेछ, एउटा कमेन्ट गर्नुहुनेछ र हाम्रै मिडिया मार्फत अथवा डाइरेक्ट बहिनी मार्फतै सहयोग गरेर आफूले जे जति सक्नुहुन्छ त्यति सहयोग गरेर साथ दिनुहुनेछ भन्ने आशासहित मैले यो भिडियो बनाएको छु। पक्कै पनि यहाँले साथ दिनुहुनेछ। फोकस नेपालमा धेरैजना जोडिसक्नु भएको छ, यो भिडियो हेरिरहँदा तपाईँले पक्कै पनि सब्सक्राइब गरेर बेल दबाएर जोडिनुहुनेछ भन्ने आशा गरेको छु। अब भने म भिडियोमा स्वागत गर्छु। बहिनीहरूलाई स्वागत छ, आमालाई पनि स्वागत छ है। नमस्कार। के छ, यहाँ पहिलेदेखि यतै काठमाडौँमै बस्नुहुन्थ्यो कि भर्खर आउनुभएको? हजुर, भर्खर आएको, विराटनगरमै हो घर। विराटनगरमै है। नाम के पो भन्नुभयो अरे? मेगा घिमिरे। मीरा घिमिरे, मेगा घिमिरे, मेगा घिमिरे। म कस्तो कन्फ्युज भइरहेको छु एकदम। कति समय भयो यस्तो भएको चाहिँ यो करेन्ट लागेर? यो पुस 25 कति 3 वर्ष भयो। 3 वर्ष भइसक्यो है। 3 वर्षसम्म चाहिँ किन कतै सोधखोज गर्नु भएन, किन आउनु भएन मिडियातिर? यस्तो मिडियातिर थाहा थिएन, थाहा थिएन। अहिले पछिल्लो समय चाहिँ कसरी प्रभावित हुनुभयो त यो कृष्ण ओलीहरू, बुद्धिमान कुँवर, हरिकाजी ढुङ्गानाहरूको मिडियामा आइसकेपछि हो? हजुर, सुरुमा चाहिँ कृष्ण दादाको देखाएको थिएँ, अनि देखेँ, अनि हेरेँ, अनि हेरेपछि चाहिँ अनि एकै दिन पर्याएरै छ हामी दुईजनाको, महिना मात्रै फरक परे पनि एकै दिन है, दिन चाहिँ गते चाहिँ एकै दिन, गते चाहिँ एकै दिन परेरै छ। उहाँको पनि 25 गते, मेरो पनि 25 गते भएको थियो। त्यही हेरेको थिएँ, हेरेर अनि आफ्नै याद आयो, त्यतिखेर धेरै रोएँ। सेकेन्डचोटिको भिडियो हेरेको थिएँ मैले दाइको, अनि त्यही भएर त्यहाँबाट चाहिँ थाहा भयो। उहाँलाई त धेरै सहयोग पनि जुटिसकेको छ, आशा छ केही राम्रो होला। तपाईँहरूको तपाईँहरूले गुमाइसकेको हात त पक्कै पनि फिर्ता आउने छैन, तर पनि सहयोगी मनोहरूले गरिदिनु भयो भने कृत्रिम हात खुट्टा प्रयोग गरेर भए पनि केही मात्रामा त्यो तपाईँको लागेको घाउमा अलिकति भए पनि मलमपट्टि लाउन सकिन्छ भन्ने आशो, हाम्रो पनि त्यही आशो। सम्पूर्ण विदेशमा रहनुहुने, देशमा रहनुहुने सम्पूर्ण नेपालीहरूले आफूले मनले चाहे जति, आफ्नो क्षमताले भ्याए जति पक्कै पनि सहयोग गर्नुहुनेछ भन्ने आशा गरेका छौँ। अनि तपाईँको यो त्यसरी करेन्ट लाग्यो त्यो दिन सम्झिन त हामी चाहन्नौँ यसै पनि, तर दर्शकलाई बुझाउनको लागि भए पनि त्यो दिन सम्झिनुपर्छ। त्यो कसरी भएको थियो यो अलिकति खुलाइदिनु त? नक्सा बन्दैन भनेर भन्नुभएको थियो, त्यो घर स्टार्टिङ भइसकेको थियो होइन, तार चाहिँ नजिकै रहेछ, उयो इन्डियाबाट आएको तार होइन,
त्यहाँ मेन त्यो पावर हाउस पनि त्यहीँ छ, नजिकै छ, त्यो घरकै लाइनबाट त्यतैबाट लिएर आएको रहेछ। अनि त्यहाँनिर अब जग्गा नकिन्ने हाल्नु पर्थ्यो, बुझेर ओरेर किन्नु पर्थ्यो सुरुमा किन्दाखेरि। त्यो त मलाई पनि थाहा थिएन, त्यतिखेर त मेरो बिहे पनि भएको थिएन। अनि बिहे भइसकेपछि नै स्टार्टिङ हुँदै थियो जगहरू खनेर, अनि त्यहाँनिरको छिमेकीहरूले त्यहाँ नजिकै यसरी नबनाउनु, अलिकति बरु सेभ गरेर बरु सानै कोठा भए पनि हुन्छ भनेर भन्नुभएको थियो। अनि विकासले पनि होइन टिनकै घर बनाऊ, पछि त अब दाजुभाइहरूले कमाउँछ नाफा पनि बनाइहाल्छ नि भनेर पनि सल्लाह गर्नुभएको थियो घरमा। तर आमाले चाहिँ होइन, अब एकचोटि बनाउने घर ठुलै बनाउने भनेर भन्नुभयो। अनि त्यो सेपमा पनि, अनि त्यो अलिक उयो ठाउँ छोडेर बनाउने भन्दा पनि होइन ठुलै बनाउने भनेर, फराकिलै हुन्छ, फराकिले गरेर बनाउने भनेर भन्नुभयो। अनि त्यो फिनिसिङ भइसकेको थियो, दुईवटा रुम मात्र बाँकी थियो। अनि मलाई अनि नक्सा बन्दैन भनेर भन्नुभएको थियो, भुइँचालोले रोकिएको थियो नक्सा बनाउने चाहिँ। अनि नक्सा नबनाइकन स्टार्टिङ भएको थियो घर बनाउनलाई चाहिँ। अनि त्यो नक्सावालाले चाहिँ हजुरहरूको त तार नजिकै छ, बन्दैन भनेर भन्नुभएको थियो। अनि बन्यो, त्यसै भन्नुभएको थियो। अनि किन बन्दैन, बन्छ त भनेर भन्नुभयो होइन। अनि नजिक छ भनेर भन्नुभएको थियो, अनि हेर्न जाऊँ न त भनेर भन्नुभयो होइन। अनि सबैजना गयौँ, म, आमा अनि साइली दिदी चाहिँ, अनि हामी तिनजना चाहिँ गयौँ। अनि कहाँ, अनि दिदीले चाहिँ भन्नुभयो, दिदीले छेउमा जानुभयो। अनि न घर त नजिकै छ त, ए ऊ तार त मम्मी तार त अलिक टाढै छ, बन्छ त, किन त्यसले नक्सा भन्दैन भनेर भन्नुभयो। अनि आमाले पनि जानुभयो, अलिकति छेउमै जानुभयो। अनि म पनि आमासँगै गएँ, अलिक छेउमै गएँ। अनि आमाहरू चाहिँ उता अर्को छतमा गइसक्नु भएको रहेछ, सानीमा सासूको र हाम्रो चाहिँ त्यो छत त्यो घर चाहिँ जोडेर सँगै ठुलो भएको थियो कि। अनि आमाहरू चाहिँ उतापट्टि हुनुहुन्थ्यो। अनि म त्यही अलिक छेउमा उभिरहेको थिएँ। अनि खै के गर्दै थिएँ, हात उठायो होला। अनि त्यो पञ्चरत्न बालामा चाहिँ नि तान्यो, झट्का परैबाट लाग्यो। उठाउँदाखेरि अब त्यतिखेर भोल्टा बढिरहेको थियो होला, अनि परैबाट लाग्यो। त्यहाँबाट चाहिँ होसै थिएन, अनि बेहोस भएँ। त्यसपछि हस्पिटल आधी बाटोमा लगेपछि चाहिँ फेरि एकछिन होस आएको थियो। अनि पुरा सपनाबाट बिउजे जस्तै भएको थियो, जिउहरू पुरै पोलेर। अनि त्यहाँ कराउन थालेँ, मलाई घर लग्नु, म कहाँ लगेको, मलाई घर लानु कि लानु भनेर भने। अनि गाली गर्नुभयो, अनि त्यसपछि फेरि मेरो होस हरायो, अनि फेरि बेहोस भएँ। अनि त्यसपछि अनि न्युरो हस्पिटल लिएर जानुभएको रहेछ। अनि न्युरो हस्पिटल गएपछि अनि आँखा त्यतिखेर जाम बेहोसै थिएँ। अनि आँखा खोलेपछि चाहिँ मम्मी बुवा अनि अरूहरूलाई देखेँ। अनि बुवा आउनुभयो, छोरी भन्दै आउनुभएको थियो। अनि बुवालाई, अनि बुवा मेरो हात त हेर्नु न के भयो भनेर बुवालाई नै सोधेँ उल्टै। अनि बुवा त अनि सय हुन देख्न सक्नु भएन। अनि बुवा बाहिर निस्किनु भयो, मम्मीहरू आउनुभयो। अनि त्यसपछि चाहिँ अनि यहाँ हुँदैन भनेर भन्नुभयो अरे। अनि मलाई गोपा लिएर जानुभएको थियो, गोपा लगेर, अनि गोपामा पनि मिल्दैन, उहाँ सुषमा मेडिकल लिएर जानु भनेर भन्नुभयो। सुषमा मेडिकलमा पनि अगाडि नै छ लाख रुपियाँ राख्नुपर्छ भनेर भन्नुभयो अरे। अनि यहाँ मेरो माइली दिदीको भिनाजुले चाहिँ, माइली जेठानीको भिनाजुले चाहिँ यहाँ टिचिङ लिएर जाउँ भनेर भन्नुभयो। अनि यहीँ लिएर आएर अनि अपरेसनहरू चाहिँ यहीँ भयो। तपाईँको अनि त्यो हात काटेको चाहिँ यहाँ आएर काटेको हो कि उतै पहिल्यै अपरेसन गरिसक्नुभएको थियो? होइन, अपरेसन गर्थेन, ड्रेसिङ गरिदिनु भएको थियो। अनि त्यसपछि दुईवटा खुट्टामा चाहिँ पानी चढाइदिनु भएको थियो, अनि पानी चढाइदिनु भएको थियो। अनि यही टिचिङमा आएर चाहिँ अनि सुरुमा चाहिँ आधी काटेको, अनि 15 दिनपछि चाहिँ मासु त्यो ड्रेसिङ गर्दाखेरि चाहिँ मासुहरू झर्न थाल्यो, गलेर अनि झर्न थाल्यो। अनि त्यसपछि चाहिँ अनि सेकेन्डचोटिको अपरेसनमा चाहिँ पुरै माथिसम्मै काटेको। अनि त्यसपछि चाहिँ पुरै माथिसम्मै काटेर यहाँ हड्डीसम्मै काट्यो। 11 बजे लानुभएको थियो, 6:30 बजेतिर निकाल्नु भएको थियो त्यतिखेर। किन त्यो दुइटै हात त्यसरी नै काट्नुपर्ने भएको कि एउटा मात्रै काटेर अर्को अलि छोटो काटेर पनि हुन्थ्यो कि? दुइटै हात नै काट्नुपर्छ भन्नुभयो। जबसम्म त्यो ब्लड आउँदैन तबसम्म चाहिँ काट्नै पर्छ भन्नुभयो। अब काट्दा काट्दै नि माथिसम्मै पुग्यो।
अनि तपाईँको विवाह भइसकेको भन्नुभएको है, हस्बेन्ड कहाँ हुनुहुन्छ? हस्बेन्ड यही हुनुहुन्छ, विराटनगरमै। तपाईँसँग लिङ्कमा हुनुहुन्छ कि हुनुहुन्न अहिले, कस्तो छ सम्बन्ध? मसँग चाहिँ लिङ्कमा हुनुहुन्न सम्बन्ध, त्यस्तो केही छैन अहिले, छोडेकै भन्दा पनि हुन्छ। किन, उहाँ केही झगडा सगडा भएर हो कि तपाईँको यो अवस्था भएपछि छोडेर जानुभएको हो कि? झगडाहरू त त्यस्तो केही पनि भएको थिएन, अब आफै नआउनु भएको, आफै आउन छोड्नु भएको, कम कम गर्दै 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 त्यहाँबाट त अनि बोल्न सोल्न पनि छोडिदिनु भयो। खै कुकोसँग केटीहरूसँग लागेको छ भनेर भान्जा भान्जीले पनि सुनाउनुहुन्थ्यो मलाई, फोन गरी गरी माइचु मामा त यस्तो यस्तो भनेर सुनाउनुहुन्थ्यो। मैले फोटो पनि हेरेको थिएँ एउटा केटीसँग फेसबुकमा हाल्नुभएको थियो। उहाँले अर्को बिहे गरिसक्नुभएको र बिहे चाहिँ गर्नुभएको छैन? मैले सोधेँ पनि, मैले आमालाई फोन गरेर कि आमा कहाँ छ त यस्तो यस्तो गर्दै हिँड्नुहुन्छ त भनेर भनेको, उल्टै आमाले त सुतार कार्कीको छोरी भान्जी हो, कहाँ हुन्छ अनि मिल्दैन भनेर भन्नुभएको। त्यो भनेपछि त घरमा पनि त थाहा रहेछ नि त, भनेपछि त्यो अब झगडाहरू भएको चाहिँ केही पनि होइन, तर उहाँ बिस्तारै बिस्तारै तपाईँको यो अवस्था भएपछि चाहिँ बिस्तारै टाढिँदै जानुभयो। यस्तो भएपछि त आफै टाढिँदै टाढ्यो। अनि तपाईँको त्यो अपरेसनहरू गर्दाखेरि त्यो लागेको खर्चहरू कसले बेहोर्यो, उता घरतिरबाट बेहोर्नु भयो कि यता बुवा मम्मीले दुःख गरेर बेहोर्नु भयो कि के? दुवैजनाले घरतिरबाट पनि गर्नुभयो, घरतिरबाट गर्नु भएन भन्दिनँ, गर्नुभयो। ठुल दिदीले गर्नुभयो, माइल दिदीले गर्नुभयो, धेरै त ठुल दिदीले गर्नुभयो, आफ्नै बहिनी जस्तै गर्नुहुन्थ्यो ठुल दिदीले, अनि ठुलो जेठानीले गर्नुभयो, अनि मम्मीले पनि गर्नुभयो। सेकेन्डचोटिको अपरेसन मम्मीले गर्नुभयो, त्यहाँबाट चाहिँ मम्मीसँगै छु, यहीँ माइतमै बसिरहेको छु, आउँदैनन्, कोही पनि आउँदैन, बोलाउँदा पनि आउँदैन। अनि आमा उहाँको यो अपरेसन गर्दाखेरि कति लाग्यो खर्च, तपाईँलाई केही ऊ थाहा छ? त्यतिखेर त सबैतिरबाट दिदी बहिनी सबैजना तिरबाट भयो, त्यति भएन होइन, सबै घर पुगेर हिसाब गर्दाखेरि 6 लाख रुपियाँ निस्केको थियो, 6 लाख निस्केको थियो। अनि पहिलाचोटि अपरेसन गर्दाखेरि ज्वाइँबाट गर्नुभयो, त्यस पछाडिदेखि मैले दोस्रोचोटि अपरेसन मैले गरेँ, त्यस पछाडि मैले नै गरिराखेको छु। तपाईँले गरिरहनु भएको छ? छैन, मेरो कमाइ छैन, म विदेशबाट आएको धेरै भयो, म कता खोज्नु भन्नुभयो अनि म यतै, अनि मैले मेरो जग्गा थियो झापामा अलिकति धान खेत, त्यो बेचेँ। बहिनीलाई जाडो भयो जस्तो छ, त्यो कपडा उडाइदिनु भयो हुन्छ, त्यो उडाइदिनु होला, एकदम बेचेर अनि त्यही दबाई गर्दै गएँ। म दर्शकहरूलाई जोड्न चाहन्छु एकपटक, तपाईँहरू सक्नुहुन्छ आर्थिक सहयोग गरिदिनु होला, जति सक्नुहुन्छ, तपाईँको मनमा जति लाग्छ हाम्रै मिडिया मार्फत पनि गरिदिनु भए हुन्छ। हामी डिस्क्रिप्सनमा नम्बर दिनेछौँ, हाम्रो मेगा बहिनीको पनि नम्बर दिनेछौँ, अथवा मेगा बहिनीलाई कन्ट्याक्ट गरेर उहाँकै एकाउन्टमा हालिदिनु पनि सक्नुहुन्छ। जति सक्नुहुन्छ मनदेखि आफ्नै छोरी सम्झेर, आफ्नै बहिनी सम्झेर, आफ्नै घरको एउटा सदस्य सम्झेर सहयोग गरिदिनु होला। तपाईँले धेरै सहयोग गर्नु पर्दैन, तपाईँको एक थुकी सुकी हुन्छ भने 1000 थुकी नदी हुनसक्छ, त्यसैले जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु होला। मैले मनदेखि भिडियो बनाएको छु, यदि सक्नुहुन्न भने भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरेर साथ दिनुहोला। तपाईँले त्यसो गरिरहँदा धेरैजना नेपालीसम्म पुग्न सक्छ र उहाँहरूको मनमा लाग्यो भने उहाँले सहयोग गर्न सक्नुहुन्छ। तपाईँले फेसबुकमा सेयर गरिदिनु भयो भने तपाईँको फेसबुकमा रहेका साथीहरूलाई मन छोएर पक्कै पनि सहयोग गर्नुहुनेछ, म यो आशा गर्छु। तपाईँले पक्कै पनि यो कार्य गरिदिनुहुनेछ। धेरैजना दुखीको मिडिया मार्फतै मलमपट्टि लागेको छ, धेरैजनाले केही रूपमा अँध्यारो आफ्नो जिन्दगीमा थोरै भए पनि उज्यालो आउनलाई यो मिडियाले धेरै साथ गरेको छ, धेरैवटा मिडिया मिलेर यो काम सम्भव भएको छ। आशा छ तपाईँले मेगा बहिनीको अनुहारमा अलिकति भए पनि खुसी थपिदिनुहुनेछ। म थोरै कुराकानी जोड्न चाहन्छु, म धेरै लामो कुराकानी गर्नेतर्फ पनि छैन, यति जनाउन चाहन्छु कि मेगा बहिनीको 33,000 भोल्टको करेन्ट लागेर यो अवस्था भएको छ। अहिले भर्खरै 21-22 वर्षको उमेरमा यो अवस्थामा हुनुहुन्छ। बहिनी कति वर्ष पुग्नुभयो? म अहिले 21। 21। पढाइ के भयो, बन्द भयो कि चलिरहेको छ? पढाइ चलिरहेछ। चलिरहेको छ है। कहाँ पढ्नुहुन्छ, काठमाडौँ कि भाइ? म विराटनगरमै। नगर पढ्नुहुन्छ है? हजुर। 11 पढ्छु भन्नुभयो? हजुर, 11 पढ्दैछु, छोड्दै थिएँ सुरुमा चाहिँ, अनि त्यसपछि चाहिँ अनि दिदीहरूले, संस्थाको दिदीहरूले पढ्नुपर्छ भनेर भन्नुभयो, अनि त्यसपछि फेरि अनि अहिले चाहिँ एडमिसन गरेर पढ्न थालेको छु। अहिले के छ तपाईँहरूको आर्थिक अवस्था? अब उपचार, यो कृत्रिम हातको कुरा आउँछ, जुन दुईवटा हात गुमाइसक्नु भएको छ, कृत्रिम हात प्रयोग गर्नलाई धेरै रकम लाग्न सक्छ, त्यो आर्थिक अवस्था तपाईँहरू आफै जुटाउन सक्नुहुन्छ कि सहयोगी मनबाट सहयोग भयो भने हामीलाई केही भने पनि राहत हुन्थ्यो भन्ने छ कि के छ?
अब आर्थिक अवस्था त घरको कमजोरै छ, मम्मी पनि काम गर्नुहुन्छ, फ्याक्ट्रीमा गर्नुहुन्छ, बुवाको त्यस्तो ठुलो छैन, पिउनको जागिर हो, भाइ पनि पढ्दैछ, भाइलाई पनि पढाउनुपर्छ, मलाई मात्र गरेर भएन, म पनि बेगरेर गइसकेको छोरी हो, अब मम्मीहरूले मात्र त गर्न सक्नुहुन्न। म त यही भन्न चाहन्छु कि दर्शकहरूलाई, बाहिर बस्नुभएको नेपाली दाजुभाइहरूलाई, दिदीबहिनीहरूलाई सहयोग गर्नुभयो भने चाहिँ एउटा हातसम्म लाग्न सक्यो भने चाहिँ पानीमा पानी खान सक्ने, आफ्नो काम अलिअलि आफै गर्न सक्ने चाहिँ भयो भने चाहिँ धेरै हुन्थ्यो। पछिसम्म मम्मी त सधैँ बाँच्न सक्नुहुन्न, मम्मीले सधैँ हेर्नुहुन्न मलाई, मम्मी सधैँ साथमा त बस्नुहुन्न मेरो, अब एउटा हातसम्म लाग्यो भने चाहिँ धेरै हुन्थ्यो। म दर्शकहरूलाई अनुरोध गर्न चाहन्छु, पक्कै पनि यो आमा बाबुलाई त आफ्नो छोराछोरीको माया पक्कै पनि हुन्छ, उहाँ भइन्जेल उहाँ रहन्जेल त पक्कै पनि साथ दिनुहुनेछ, जसरी हुन्छ आफू नगरिकन आफू नखाइकन भए पनि छोरीको लागि गर्नुहुनेछ, यो पक्कै पनि आशा गर्छौँ। जो कोहीको पनि आमा बुवाले पक्कै पनि आफ्नो छोराछोरीलाई यत्तिकै त छोड्दै छोड्नुहुन्न, तर उहाँको देहापछि के गर्ने छोरीले, जसलाई श्रीमानले पनि छोडेर गइसक्नु भएको छ, हामी निवेदन गर्न चाहन्छौँ श्रीमानलाई पनि कम्तीमा उहाँको अवस्था बुझिदिनुहोस्, तपाईँले सक्नुहुन्न भने धेरैवटा मिडिया छन्, धेरैवटा नेपाली दाजु भाइहरू दिदीबहिनीहरू विदेशमा हुनुहुन्छ, उहाँहरूले सहयोग गरेर भए पनि तपाईँको श्रीमतीलाई केही भए पनि सहयोग अथवा राहतको सास फेर्ने अवसर दिनुहुनेछ, तपाईँ आइदिनु होला कम्तीमा उहाँसँग, टचमा मात्रै बस्दिनु भयो भने पनि एकजना बिरामीलाई तपाईँले सहानुभूति दिँदाखेरि कति खुसी हुन्छ, उसको आधा ज्वरो निको हुन्छ भने तपाईँको त आफ्नो श्रीमती हो, म त्यो भन्न पनि चाहन्छु, तपाईँलाई निवेदन गर्न चाहन्छु, कम्तीमा उहाँसँग टचमा रहिदिनु होला, उहाँले तपाईँलाई माया गर्नुहुन्छ भने तपाईँले पनि केही आफ्नो जिम्मेवारी पुरा गरिदिनु होला, हामी यो चाहन्छौँ। हामी भित्री कुरा त खासै केही बुझेको छैन, तर हामीले देख्दाखेरि तपाईँसँग त्यो निवेदन गर्न चाहन्छौँ, पक्कै पनि तपाईँ आउनुहुनेछ सम्पर्कमा भन्ने आशा पनि गरेका छौँ, सम्पूर्ण नेपालीलाई सहयोग गरेर साथ दिनुहुनेछ भन्ने पनि आशा गरेका छौँ, हाम्रै मिडिया मार्फत तपाईँले जम्मा गराइदिनु भयो भने पनि हामी हाम्रै हातले लिएर आएर दिनेछौँ मेगा बहिनीलाई, मेगा बहिनीको आमालाई म यो निवेदन गर्न चाहन्छु, बहिनीले पनि त्यही निवेदन गरिसक्नु भएको छ। धेरै कुरा भन्दा पनि हामी यही विशेष भिडियो लिएर आएका थियौँ, सेयर गरेर साथ दिनुहोला, सब्सक्राइब गरेर जोडिदिनु होला। अन्तिममा केही छ भन्नुपर्ने आमा, केही छ? सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूले सहयोग गरिदिनु भयो भने, छोरीको हात लाग्यो भने पनि मेरो सेखापछि यसलाई सजिलो हुन्छ भन्न चाहन्छु, सधैँभरि म बाँचिरहँदिनँ, मेरो सेखापछि मेरो छोरी नाङ्गै हुन्छ कि भोकै हुन्छ कि तिर्खाइ हुन्छ कि भन्ने पीडाले मलाई जहिले सताइरहेको हुन्छ, एउटा मात्रै हात भयो भने मेरो छोरीले मागेर पनि खान्छ भन्ने आशा गरेको छु मैले। पक्कै पनि नेपालीले सहयोग गर्नुहुन्छ, खुल्ला मनको हुनुहुन्छ नेपालीहरू, धेरैजनालाई सहयोग गरिसक्नु भएको छ, नरुनु होला, पक्कै पनि केही खुसी अर्को पटक छिटै नै तपाईँको छोरीमा केही परिवर्तन आउनेछ, सहयोगहरू जुट्नेछ, त्यो पिर नमान्नु होला। मेगा बहिनीलाई पनि म त्यही अनुरोध गर्छु, पिर नलिनु होला, नेपालीहरू ठुलो मनको हुनुहुन्छ, पक्कै पनि तपाईँलाई तपाईँमा परेको दुःखलाई पक्कै पनि हेरेर मात्रै बस्नुहुन्न, केही न केही गर्नुहुनेछ, हामी आशा गर्छौँ अर्को पटक हामी यहाँ तपाईँबाट आउँदा केही न केही सहयोग जुटो भन्ने सुन्न पाइयोस् धेरै, त्यही नै चाहन्छौँ हामी पनि। तपाईँ पनि आफै एकपटक केही निवेदन गरिदिनु भयो भने अझ ठिक हुने थियो कि। त्यही भन्छु म दर्शकहरूलाई, गाह्रो भएको बहिनीले बोल्न, हुन्छ म आफै निवेदन गरिदिन्छु, बहिनीलाई अलिकति गाह्रो पनि भयो होला, यो घाउ बेला बेला दुखी पनि राख्छ भन्दै हुनुहुन्थ्यो, झड्का आनी राख्छ भन्दै हुनुहुन्थ्यो अघिसम्म, अब नआत्तिनु होला, तपाईँलाई पक्कै पनि सहयोग जुट्नेछ, हामी सम्पर्कमा रहिरहनेछौँ, केही दिनमै तपाईँमा परिवर्तन भएको हामीले देख्न पाइयो, सम्पूर्ण दर्शकलाई यो निवेदन गर्दै आजको लागि चाहिँ छुट्टिन्छु, धन्यवाद।